नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो च्यानल द भुटिया गर्लमा। आज म एकदम सिम्पल कुखुराको मासुको झोलको रेसिपी लिएर आएको छु। यो रेसिपी धेरै सरल र सजिलो छ। यदि तपाई ब्याचलर अथवा बिगिनर्स हुनुहुन्छ भने यो रेसिपी तपाईको लागि उपयुक्त छ। यो रेसिपीको लागि ब्लेन्डर पनि आवश्यक पर्दैन अनि किचनको न्यूनतम सामग्रीले सजिलैसँग तयार गर्न सकिन्छ। आजको लागि रेसिपी सुरु गरौँ। यसमा चाहिने सामग्रीद्वारा सुरुमा घरको मसाला अथवा मिक्स मसाला बनाउनु लागि हामीलाई चाहिन्छ आधा चम्चा धनिया पाउडर, आधा चम्चा जीरा पाउडर, आधा चम्चा रेड चिली पाउडर, आधा चम्चा गरम मसाला पाउडर, 1/4 चम्चा टर्मरिक पाउडर। सबै सामग्रीलाई मिक्स गरेर राख्नुहोस्। यो सामग्री नभए पनि तपाई मीट मसाला पनि प्रयोग गर्न सक्नुहुन्छ। 750 ग्राम कुखुराको मासु, घरमा बनाएको मसाला पाउडर, मसिनो गरेको टमाटर, प्याज र हरियो खुर्सानी, नुन स्वाद अनुसार, अदुवा लसुनको पेस्ट, तेल अनि 1 कप पानी अनि लास्टमा गार्निश गर्नु लागि धनिया पत्ता। अब एउटा कराईमा 2 चम्चा तेल हाल्नुहोस् अनि राम्रोसँग तताउनुहोस्। तेल तातिसकेपछि यसमा हामी मसिनो काटेको प्याज र हरियो खुर्सानी एड गर्छौं। प्याजलाई गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्नुहोला। प्याज क्यारामेलाइज भयो भने मिठो ग्रेभी बनिन्छ, त्यही कारण यो स्टेप नमिस गर्नुहोला अनि प्याजलाई राम्रोसँग फ्राई गर्नुहोला। प्याज राम्ररी फ्राई भइसकेपछि यसमा 750 ग्राम चिकन एड गर्नुहोस्। 2 मिनेटसम्म तेज आँचमा फ्राई गर्नुहोस्। दुई मिनेट बाद चिकनलाई ढाकेर 5-7 मिनेटसम्म पकाउनुहोस्। यो स्टेपले चिकन मज्जाले फ्राई हुन्छ अनि प्याज पनि नरम हुन्छ। सात मिनट बाद अब यसमा 1 चम्चा जिन्जर गार्लिक पेस्ट एड गरिदिनुहोस् र मज्जाले भुट्नुहोस्। अब यसमा हामी घरमा बनाएको मिक्स मसाला पाउडर एड गर्छौं अनि 2 मिनेटसम्म छिटो मसालालाई पकाउँछौं। मसाला हाल्ने साथ हाम्रो चिकनको कलर चेन्ज भयो, मिठो देख्न थाल्यो। दुई मिनेट बाद मसाला पाकेपछि काटेको टमाटर हालेर मज्जाले मिक्स गरौँ।
अब छोपेर 5 मिनेटसम्म कम्ती आँचमा राखिदिउँ। नुन स्वाद अनुसार हाल्नुहोस् अनि मिक्स गर्नुहोस्। अब ढाकेर कम्ती आँचमा 3 मिनेटसम्म पकाउनुहोस्। अब तपाईको चिकन करी तयार भयो। हेर्नुस् त कस्तो मिठो मगमग गनाको। यो चिकन करी तपाई रोटीसँग अथवा चुरासँग खानु सकिन्छ। यदि तपाईलाई झोल भएको कुखुरा मन पर्छ भने यसमा 1 कप पानी हालेर कम आँचमा 3 मिनेटको लागि पकाउनुहोस्। तीन मिनेटको बाद हाम्रो स्वादिष्ट कुखुराको मासुको झोल अब रेडी भयो। अब यो चिकन करीलाई काटेको धनिया पत्ताहरूले गार्निश गर्नुहोस्। यसलाई म एउटा सर्भिङ बोलमा हालेर तातो भातसँग सर्भ गर्छु। रेसिपी मन पर्यो भने प्लिज मेरो च्यानललाई लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनुहोस्। यो रेसिपी डेफिनेटली ट्राई गर्नुहोस् अनि खाएर हेर्नुहोस् कस्तो स्वादिष्ट हुन्छ।